पोहोर पनि सरप्राइज त दिएको थियो, तर हाम्रो रुममा मात्रै दुईजनाले मात्रै काटेथ्यौँ पोहोर चाहिँ। यसपालि चाहिँ आफन्तहरू साथीभाइहरू सबैजना भेटघाट। माइती आउनु भएको छ, माइती पनि आउनुभएको छ, उहाँको साथीहरू पनि उत्तिकै आउनुभएको छ, साथीहरू पनि आउनुभएको छ, आमाहरू आउनुभएको छ, बुवा आउनुभएको छ, सानीमाहरू घरतिर गरी उता पर्वतमा हुनुहुन्छ, नजिक हुनुहुन्न, अनि त्यही भएर चाहिँ घरतिरको कोही पनि नदेख्नु भएको। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पुल दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। बनाउने यसो कहिले काहीँ अलिकति नाचमा पनि रुचि भयो कि जस्तो चाहिँ लाग्छ। ए भाउजू नाच्नु हुन्छ? होइन, त्यस कारण चाहिँ गाउनेमा चाहिँ आउने सम्भावना अलिक कमै देख्छु मैले, कतै मोडल चाहिँ हामी देख्न सक्छौँ, मोडलमा पनि अब देख्न। यहाँ भन्दा नि कति रुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र। अब त्यस्तो छैन, अब आफू स्वस्थ रहियो, हिम्मतमा रहियो र मेहनत गरियो, आफ्नो लगनशीलता काम स्वास्थ्यप्रति ध्यान दियो भने अब तिस तिहाँ पनि हुन सकिन्छ। त्यस कारण चाहिँ अब त्यो त्यति त्यति नै उमेर भएको जस्तो त लाग्दैन। हुन त सेलिब्रेटीहरूले अलिकति उमेर बढी नै भए पनि जन्मदिनहरूलाई चाहिँ स्पेसल रूपमै मनाउनुहुन्छ। हजुर हजुर। त्यो बाहेक जस्तो बिहान के भयो त गतिविधिहरू? यो मात्रै हो कि अन्य मन्दिरतिर? अब बिहान के भयो भने, अब प्रायः जन्मदिनमा चाहिँ म प्रायः चाहिँ मन्दिर जाने, पहिलो भनेको त उसले नै हो गरेको, पहिलो अब सुतिसकेको थिएँ, अनि त्यसपछि सुतिसकेको भए पनि उठाएर होइन, अब एउटा पहिलो विस्ट चाहिँ उसले गरिन् होइन, त्यसपछि चाहिँ अब सबैजनाले बुवा आमाले गर्नुभयो, अब सबैजनाले जसले जानकारी लिनुभयो त्यही अनुसार गर्नुभयो, अनि फेसबुकहरूमा आउने क्रम त भइ नै हाल्यो। त अब जन्मदिन भनेको अब दुःखहरू एक वर्ष अब आजसम्मको दुःखहरू बिर्सेर नयाँ सुरुवात गरौँ, नयाँ सुरुवात पनि हो। जन्मदिनमा चाहिँ केही राम्रा कामहरू गरौँ, केही अब सुरुवात अब आउने दिनहरूमा चाहिँ केही नराम्रा बानीहरू त्यागौँ होइन, अब केही नयाँ कामहरू राम्रो गरौँ भन्ने खालको सोच होइन, आफूलाई सकारात्मक सोचमा बदलौँ भन्ने खालको कुरा पनि हुन्छन्। त्यस कारण चाहिँ जन्मदिन भनेको अब एक हिसाबले समय उमेर अब जिन्दगी ढल्किँदै जाने कुरा पनि हो। यो विषयमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ? त्यो विषयमा त अब उहाँको सफलतामा खुसी त भइहालिन्छ होइन। अब फरेन सोसाइटीहरूमा पनि कति यङदेखि लिएर गएर एजेड हुँदा पनि इल्डरी पिपुलहरूले पनि बर्थडे सेलिब्रेसन गरिरह हुन्छन्। त्यो आफ्नो ठाउँ हो, उमेरले बर्थडे बच्चालाई खुसी बनाउन चाहिँ जन्मदिन मनाइन्छ। त्यो बच्चा बेलामा चक्लेट बाँड्दै हिँडिन्थ्यो भने अब अहिले केक काटेर साथीहरू भेटघाट गरेर होला नि। तत्र बर्थडे खाने हो कि भान्टाङ भन्टुङ के छ? त्यो समय आएपछि सबै थाहा होला हामीले। त्यो विषयमा चाहिँ अब यस्तो हो, विवाह गरेको बल्ल एक वर्ष भयो हाम्रो, मङ्सिरमा एक वर्ष भयो। अब त्यो विषयमा अब आफ्नो पनि एउटा पारिवारिक प्लानिङ होइन, एउटा जिन्दगी करियरको एउटा प्लानिङ हुन्छ, त्यो हिसाबमा चाहिँ त्यो तत्काललाई हामीले नसोचेको कारण अलि ढिला भए चाहिँ हो। अब चाहिँ अब अर्को जन्म दिन मनाउने बेलासम्म या भनौँ न, चाँडै नै हुन्छ प्लानिङ। हजुर हजुर हजुर, एकदमै अब त्यो विषयमा अब सोच्नै पर्छ, जस हाम्रो अब आफ्नो व्यक्तिगत कामहरू प्लानिङहरू होइन, अब त्यसले गर्दा चाहिँ अलिकति त्यो विषयमा अब झट्ट, अब पहिला विवाह नगर्दा विवाह कहिले भन्ने खालको प्रश्न आउँथे, अहिले विवाह भइसकेपछि फेरि अब बच्चा बच्ची कहिले भन्ने प्रश्न आउँछन्। मैले नर्सिङ सकेको 6 वर्ष भइसक्यो। जागिर गरेकै 6 वर्ष भइसक्यो। म अहिले बयद हस्पिटलमा काम गर्दैछु। भनेपछि त अहिले त भाउजूले पाल्ने हो कि? त्यो त अब श्रीमानले श्रीमतीलाई मात्रै पाल्नुपर्छ भन्ने होइन।
अब यो अब के गर्ने हो गुली नखान भने डाक्टरले अब हजुरहरूले खाँदै गर्नु, हामीले अलिक बिस्तारो त लिएर खाऊँला है, बाँकी रहेको अनि सरिता बहिनी पनि यस्तरी काटेको हेर्न मन छ कि मलाई के गर्ने हो, यसो आगो सागो बालेको म तयार गर्दैछु है, मेरो काम सके नमस्कार, हार्दिक स्वागत छ लालीगुराज .com र वेस्ट नेपालमा। उपस्थित छु म कमल सरगम। आज मसँग एकदमै लोकप्रिय गायक एम छेत्री हुनुहुन्छ। उहाँको जन्मदिन, जन्मदिनको विशेष अवसर पारेर उहाँसँगै उहाँको श्रीमतीलाई हामी दुबईको मिडियाबाट फ्ल्यास गर्दैछौँ। हुन त उहाँहरूसँगको कुराकानी यो सायद पहिलो हुन सक्दैन, हाम्रो मिडियाको लागि चाहिँ पहिलो हो यो जोडीको लागि। सबैभन्दा पहिला एम छेत्रीलाई जन्मदिनको लागि धेरै धेरै धन्यवाद छ लालीगुराज .com त्यसै गरी वेस्ट नेपाललाई अब एउटा जन्मदिनको शुभकामनाको लागि हृदयदेखि धन्यवाद। हजुरलाई पनि स्वागत छ। हस् धन्यवाद। यो एकैचोटि दुईवटा केक, फेरि दुबईको गालामा केक दलिएको छ, खास दुबईको जन्मदिन त होइन, अब दुबईको जन्मदिन त होइन, अब दुबईको एकअर्कामा माया मिसिएको यो चाहिँ, र यसमा चाहिँ दुईवटा केक काटिनुको कारण चाहिँ आजै फेरि बहिनीको पनि जन्मदिन। तपाईँको बहिनी? मेरो बहिनीको भन्दा नि भाउजूको। ए, तपाईँको चाहिँ बहिनी? हजुर, मेरो बहिनीको पनि बर्थडे परेको भएर चाहिँ त्यो कारण चाहिँ संयोगले दुईवटै केक आज यहीँ काटियो र रमाइलो पनि भयो। जन्मदिन विशेषतः यसरी सेलिब्रेसन गरेको पहिलोचोटि होला एम छेत्री? सायद म खासै जन्मदिन त्यति धेरै मनाउने त्यस्तो सोख चाहिँ छैन मेरो, र यसपालि पनि यो अकस्मात सरप्राइज टाइपको भयो आज, र यो पनि उसले गर्दा नै यो सबै जमघट भयो। भनेपछि तपाईँको पर्सनल्ली यसरी जन्मदिन मनाउने सोच थियो? त्यस्तो सोच थिएन, अनि उनले चाहिँ सबै प्लानिङ गरिसकेको भएर र एउटा जन्मदिन मनाउने क्रममा चाहिँ सबै अलि आफ्नो नजिकका साथीहरूलाई नै इन्भाइट गरौँ भन्ने हिसाबले चाहिँ इन्भाइट गरियो, सबैजनाको उपस्थिति भयो, तपाईँहरू आउनुभयो, सबैको शुभकामना पाइयो, एकदमै खुसी लागिरहेको। हजुरको यो सरप्राइज यसपालिको? हजुर, त्यही भन्नु पर्यो, साल होइन विवाह भएको पोहोर साल हो, पोहोर पनि सरप्राइज त दिएको थियो, तर हाम्रो रुममा मात्रै दुईजनाले मात्रै काटेथ्यौँ पोहोर चाहिँ, अहिले यसपालि चाहिँ आफन्तहरू साथीभाइहरू सबैजना भेटघाट। बढी आज माइती आउनु भएको छ? माइती पनि आउनुभएको छ, उहाँको साथीहरू पनि उत्तिकै आउनुभएको छ, साथीहरू नै आउनुभएको, आमाहरू आउनुभएको, बुवा आउनुभएको छ, सानीमाहरू घरतिर गरी उता पर्वतमा हुनुहुन्छ, नजिक हुनुहुन्न, अनि त्यही भएर चाहिँ घरतिरको कोही पनि नदेख्नु भएको। अब म थोरै एम छेत्रीलाई केही कुराकानी केही विषयमा अझ बढी केही कुराहरू प्रश्न पार्न चाहे, जस्तो विवाह पश्चात त्यति धेरै तपाईँलाई पर्दामा हामीले देख्न पाएको छैनौँ, हुन त विवाह अगाडि पनि केही वर्ष तपाईँलाई पर्दामा त्यति धेरै देख्न पाएनौँ, विवाह पश्चात चाहिँ अब हामीले रेगुलर कहिले देख्न पाउँछ? अब एकदमै जायज प्रश्न सुन्नुभयो, र बिचमा चाहिँ अलिकति मेरो ग्याप चाहिँ भयो, अब चाहिँ गीत रेकर्डिङको क्रममा छन्, अब नयाँ वर्षको सुरुवातसँगै मेरा गीतहरू
बजारमा आउनेछन् र सम्पूर्ण दर्शकहरूले सबैजनाले सुन्न पाउनुहुनेछ। यो बिचमा चाहिँ आफ्नो मेरो व्यावहारिक व्यस्तता पारिवारिक व्यस्तताले गर्दा अलिकति गीत सङ्गीतमा थोरै समय दिन नसकेको कारण गीत त निस्के तर अलि थोरै मात्रामा, जुन पहिलाको रफ्तारमा गीतहरू अलिक कम आएको भएर चाहिँ त्यस्तो भान भएको हो। अब नयाँ वर्षदेखि चाहिँ सम्पूर्ण दर्शकहरूले गीत फेरि सुन्न पाउनुहुनेछ। अब एउटा प्रश्न भाउजूलाई सोध्छु, यो सधैँ अब श्रीमानको मात्र बर्थडे खाने हो कि भान्टाङ भन्टुङ के छ? त्यो समय आएपछि सबै थाहा होला त्यो विषयमा चाहिँ। अब यस्तो हो, विवाह गरेको बल्ल एक वर्ष भयो, हाम्रो मम्सिरमा एक वर्ष भयो। अब त्यो विषयमा अब आफ्नो पनि एउटा पारिवारिक प्लानिङ होइन, एउटा जिन्दगी करियरको एउटा प्लानिङ हुन्छ, त्यो हिसाबमा चाहिँ त्यो तत्काललाई हामीले नसोचेको कारण अलि ढिला भए चाहिँ हो। अब चाहिँ अब अर्को जन्म दिन मनाउने बेलासम्म या भनौँ चाँडै नै हुन्छ प्लान। हजुर हजुर हजुर, यो दर्शकहरूलाई पनि सोसल रहोस्, अबको जन्मदिन हामी छोरा या छोरीसँगै जन्मदिन मनाउँछौँ। एकदमै अब त्यो विषयमा अब सोच्नै पर्छ, जे होस् हाम्रो अब आफ्नो व्यक्तिगत कामहरू प्लानिङहरू होइन, अब त्यसले गर्दा चाहिँ अलिकति त्यो विषयमा अब झट्ट, अब पहिला विवाह नगर्दा विवाह कहिले भन्ने खालको प्रश्न आउँथे, अहिले विवाह भइसकेपछि फेरि अब बच्चा बच्ची कहिले भन्ने प्रश्न आउँछन्, त्यो भएपछि त्यस्ता प्रसङ्गहरू आइरहनु स्वाभाविक पनि हो। र आफ्ना व्यक्तिगत कुराहरू आफ्ना पारिवारिक अब सेड्युलहरू हुने भएकोले अलिक तत्काललाई चाहिँ नसोचेको भएर नै भोलि बच्चा भइहाल्यो भने पनि अर्को सन्तान कहिले भनेर आउँछ। हजुर अवश्य पनि हो, ठिकै छ, त्यो तपाईँहरूको प्लानिङ। भाउजू डाक्टर पढ्दै है, नर्स होइन? मैले नर्सिङ सकेको छ वर्ष भइसक्यो। छ वर्ष भयो, जागिर पनि सुरु गर्नुभयो? जागिर गरेकै छ वर्ष भइसक्यो। म अहिले वैद्य हस्पिटलमा काम गर्दैछु। भनेपछि त अहिले त भाउजूले पाल्ने हो कि? त्यो त अब श्रीमानले श्रीमतीलाई मात्रै पाल्नुपर्छ भन्ने होइन, एघारगामा अब पाल्ने भन्दा पनि अब उनको पनि आफ्नो पेसा छ, उनको पनि आफ्नो काम भयो र मेरो पनि आफ्नो पेसा भएको हिसाबले एघारगामा समन्वय हुन्छ, जिन्दगी जिउन सजिलो हुन्छ होइन, प्लानिङ गर्न सजिलो हुन्छ, कामहरू गर्न सहज हुन्छ, त्यो नै एउटा व्यस्त हुने खालको माहौल पनि बन्छ, त्यो नै एउटा खुसी लाग्छ। कमाएर अलिक बढी फजल गर्ने कलाकारभित्रमा एम छेत्री पनि पर्छ नि हो? त्यो भन्नेका कुराहरू त हुन्छन्, अब त मलाई कस्तो लाग्छ भने अब जिन्दगीमा अब कमाएरै मात्रै पनि सबै कुरा होइन, सम्पत्ति नै मात्रै पनि सबै कुरा पनि होइन, एउटा अलिकति कुनै बेला अब कमाउँदा खर्च पनि गरियो होला, कुनै बेला मन फुकाएर खर्च पनि गरियो होला, अब बिस्तारै व्यावहारिक हुँदै गइसकेपछि एउटा जिम्मेवारी, अब पहिला एक्लै पनि थियो होइन, एक्लो जिन्दगी, अब बुवा आमा उता गाउँमै हुनुहुन्थ्यो र अरू विभिन्न त्यति धेरै समस्या नभएकोले त्यो जिम्मेवारी पनि बहन भएन, बिस्तारै चाहिँ एउटा व्यावहारिकता जिम्मेवारी हुँदै जाँदाखेरि चाहिँ अब चाहिँ अलिकति सचेत रहनुपर्छ, अलिकति आफू कन्ट्रोल हुनुपर्छ भन्ने खालको विचार पनि छ र उनी आइसकेपछि त्यो कुरा नियन्त्रण पनि भइसकेको छ। भाउजू आइसकेपछि भाउजूको लागि गीत बन्यो? गीत उनको लागि बनिसकेको छैन, अब जस्तो विवाहमै हामीले सायाङ्कन गरियो त्यो पहिल्यै अब तयार भइसकेको कुरा हो, त्यसपछि चाहिँ गीत त्यस्तो प्लानिङ गरेर त्यसरी गीत बनाइयो होइन, सम्भवत अब कुनै अनुकूल मिल्यो भने लाइभ संरचना गरौँ न, अर्थात् लाइभ रचना गरौँ, अब त्यो भएर कहिलेकाहीँ संयोग मिल्यो भने अब पछि चाहिँ अब कुनै बेला त्यस्तो गीतहरू पनि हामीले प्रकाशन गर्न सक्छौँ र अनुकूल मिल्यो भने हामीसँगै अब पर्दामा पनि देखिन सक्ने सम्भावना छ, त्यो सोच चाहिँ बनाइरहेको छु मैले। मैले भने जस्तो शीतल दिने पिपल समिट छमा एउटा लाइभ एउटा शब्द होस् तपाईँले भर्खरै संरचना गरेर सिर्जना गरेर हजुरलाई समर्पित गरेर होइन, अब त्यही हो, अब जिन्दगी अब गीतै सिर्जना भन्दा पनि अब जिन्दगीमा अब एउटा साथ, एकअर्काको माया ममता आत्मीयता होइन, अब एकअर्कामा पूर्ण होस् होइन, अब सधैँ साथ रहोस् भन्ने खालको भावना नै हो सबभन्दा। तर गाइदिनुहोस् एउटा गीत, अब अवश्य पनि अब मैले पुरानो पहिला निस्केको गीत गाउँछु एउटा, सबैजना हुनुहुन्छ तैपनि, र शिव सुवेदी भाइले सिर्जना गर्नुभएको थियो घामले नि पोल दियो, त्यो गीत एउटा अलिकति माया प्रेमसँग सम्बन्धित पनि हो, थोरै म गुनगुनाउँछु। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पुल दियो जुनले नि जाडो भो, कोही छैन तिमले झै मलाई माया गर्ने। भाउजूले रिटर्न गर्नु मलाई सुन्न मात्रै आउने, गाउन त आउँदैन।
अपमानै भन्ने त हुँदैन अब, किनकि एउटा तिमी अब गाउने पेसामा जोइनौ त्यस कारण चाहिँ थोरै बिग्रदा पनि गुनगुनाउँदा गुनगुनाउने गीत चाहिँ अब के अरे गुनगुनाउँदा खासै फरक पर्दैन। भाउजूले गुनगुनाउने शीतल दिने पिपल स्वामी छ होइन, कति यादारै छ सुछु भन्दा उज्यालो भारै छ शीतल दिने पिपल स्वामी छ अरू मलाई पुगेकै छ सानु तिमी छैनौ तिम्रै कमी छ। यही त भने हामीले घरमा बसेर गाउने लोकगीतले त खासमा त्यो आफूले मर्म बुझेर गायो भने मात्र त्यसको कथा हुन्छ होइन, त्यसैमा पनि एउटा मर्म बुझेर गाउने गायक हुनुहुन्छ घरमा, सिक्न त पाइयो, सिक्न त पाइयो, अब त्यो हेरौँ बिस्तारै। तपाईँले भोलि पर्सि गायिका भएको देख्न पाउँछ अब त्यो चाहिँ खै अब उहाँले सिकाउनु भयो नि, त्यो अलिक सम्भावना अलिक कम छ, किनकि अब गायिका बन्नु गायक बन्नु एउटा कुनै पनि कलाकारितामा लाग्नु भनेको पनि एउटा आफूमा पनि क्षमता हुनुपर्ने जरुरी छ। सामान्यतया यसो देखिनको लागि रहर पुरा गर्नको लागि गाउनु र अलिकति व्यावसायिक रूपले होइन त्यो भनेको एउटा नेचुरली कुरा भरै आउनुपर्ने कुरा हो कि जस्तो पनि लाग्छ, त्यस कारण चाहिँ उनको अब अलिअलि गुनगुनाउने यसो कहिलेकाहीँ अलिकति नाचमा पनि रुचि भयो कि जस्तो चाहिँ लाग्छ। ए भाउजू नाच्नु अलिअलि घटाउनु भएको होइन, त्यस कारण चाहिँ गाउनेमा चाहिँ आउने सम्भावना अलिक कमै देख्छु मैले, कतै मोडल चाहिँ हामी देख्न सक्छौँ, मोडलमा पनि अब देख्न सकिएला तर हामी सँगै भएको खण्डमा चाहिँ देख्न सकिएला, तर व्यावसायिक रूपले चाहिँ देख्न भनेपछि प्रत्यक्ष रूपमा व्यावसायिक मोडल बनाउन चाहनुहुन्न त्यो छैन, उनको पनि सोच हो, सबभन्दा रुचि आफ्नो रुचिको विषय हो, त्यस कारण चाहिँ आफूलाई के विषयमा रुचि हुन्छ आफू के गर्दा खुसी लाग्छ भन्ने कुरा महत्त्वपूर्ण हो, त्यस कारण चाहिँ उनलाई त्यो मोडलिङमा गायनमा अब अलिअलि गुनगुनाउने यताउता सुन्ने एउटा गीत सङ्गीतलाई मन पराउने चाहिँ एकदमै रुचि छ मनबाट नै छ, तर गाउने अब मोडलिङ गर्छु यस्ता यस्तै भन्ने चाहिँ उनको रुचि नभएको कारणले त्यो सम्भावना छैन, तर आफ्नो मनबाट रुचि भयो आयो भने चाहिँ त्यो समस्याको कुरा पनि रहेन। ओके, अब मैले सरिता कार्की पनि देखेको छु, सरिता कार्कीसँग तपाईँले एउटा गीत गाउनु भएको थियो, त्यो गीत त्यही धेरै चलेको गीत पनि हो होइन, त्यो थोरै गाइदिनुहोस्। त्यही त यो यहाँ भन्दा नि कति रुनु छ, शिव हमालजीले लय शब्द गर्नुभएको थियो, यसो त दुईचोटि शब्द पनि परिवर्तन हुँदै आएको क्या है, शब्द परिवर्तन भन्दा पनि त्यस्तो त भएन होला सायद, कति रुनु छ र भन्ने एउटा सेन्टिमेन्टल गीत हो, सरिता बहिनी र मैले गाएका थियौँ, म थोरै चाहिँ गुनगुनाउँछु। यहाँ भन्दा नि कति रुनु छ र यति माया गर्दा त तिम्रो हुन सकिन अब मलाई कसको हुनु छ र। यो गीत त्यो गीतले पनि एकदमै सिआरबिटीमा चर्चा हजुर हजुर एकदमै राम्रो भएको थियो, सेन्टिमेन्टल गीत भएको कारणले अब त्यतिखेर चाहिँ माहौल चाहिँ सेन्टिमेन्टल गीतहरूको अलिकति बजार राम्रो भएको बजार थियो, त्यस कारण चाहिँ धेरै नै चर्चा भएको थियो। एम छेत्रीसँगै सहकार्य गर्ने कलाकारहरू यहाँ मैले देखेँ, जस्तो वसन्त थापा, प्रहलाद सुवेदी, एकनारायण भण्डारी, कस्तो पन्त होइन लगायतका धेरैजना हुनुहुन्छ, जस्तो अब अहिले के अरे एकनारायणजी, त्यसै गरी वसन्तजी, प्रहलादजी, अब हामी त एकदमै नजिकको अब सहकार्य धेरै नै गरेका छौँ, त्यसै गरी कस्तुपजी आउनु भएको छ, वैकुण्ठ महजी, महेन्द्र गौतम अभिनय, त्यसै गरी देवेन्द्र छेत्री, कस्तो पन्तजी होइन, सरिता कार्कीजी, अब जो सबै एउटा शुभचिन्तक एउटा नजिकको आत्मीयता भएको हिसाबले चाहिँ उहाँ चाहिँ उहाँहरू पनि सबै उपस्थित हुनुभएको छ एउटा जन्मदिनमा शुभकामना दिनको लागि, र सबैबाट शुभकामना पाइयो, म आफूलाई पनि अचम्म पनि लागिरहेछ तर रमाइलो पनि लागिरहेछ, भित्रभित्र खुसी पनि लागिरहेछ। यो कस्तो हुन्छ जन्मदिन चाहिँ बच्चामा अलिक बढी मनाइन्छ, बच्चामा मनाइन्छ, तर चाहिँ मैले अब तिस तिसबाट एकतिस हुन लाग्यो, त्यही भएर बुढेसकाल अब तिस कटेपछि बुढेसकाल भन्ने अर्थमा चाहिँ हो, तर अब त्यस्तो छैन, अब आफू स्वस्थ रहियो, हिम्मतमा रहियो र मेहनत गरियो, आफ्नो लगनशीलता काम स्वास्थ्यप्रति ध्यान दियो भने अब तिस तिहाँ पनि हुन सकिन्छ, त्यस कारण चाहिँ अब त्यो त्यति नै उमेर भएको जस्तो त लाग्दैन। हुन त सेलिब्रिटीहरूले अलिकति उमेर
बढी नै भए पनि जन्मदिनहरूलाई चाहिँ स्पेसल रूपमै मनाउनुहुन्छ। हजुर हजुर। त्यो बाहेक जस्तो बिहान के भयो दाइ गतिविधिहरू, यो मात्रै हो कि अन्य मन्दिरतिर? अब बिहान के भयो भने, अब प्रायः जन्मदिनमा चाहिँ म प्रायः चाहिँ मन्दिर जाने होइन, मन्दिर गएर पूजाआजा गर्ने, एउटा भगवान्प्रति पनि आस्था राख्ने भएकोले मन्दिर पनि जाने। आज चाहिँ मन्दिर जाने भन्दा पनि अन्य कामहरू, अन्य सेड्युलहरूमा अलिक व्यस्त पनि भइयो, त्यसकारण आज चाहिँ अब घरमै घरमै पूजा गर्ने भएको हिसाबले घरमै आराधना गरियो। भाउजूले पूजा गरिदिनु भइसकेपछि अब घरमै पूजा गर्ने एउटा आस्था भइसकेपछि मनबाट सम्झिने भगवान् होइन, सम्भव भएको बेला मन्दिर पनि पुगिन्छ। र एउटा बर्थडे आउँदा मन्दिर जाने, अहिले पछि नजाने भन्ने पनि हुँदैन, अनुकूल हुँदा अब उनको व्रतमा पनि प्रायः मन्दिर गइन्छ। त्यसपछि गएर अन्य विभिन्न अब चाडपर्वहरूमा नि मन्दिर पुगिन्छ। त्यसकारण चाहिँ अब आज सबैजनासँग भेटघाट, अब घुमघाम होइन। फेरि अर्को कुरा, हाम्रो पर्वत कलाकार समाजको एउटा मिटिङ थियो, त्यहाँ पनि आज कस्तुप पन्त दाई हुनुहुन्छ अध्यक्ष हाम्रो, म चाहिँ त्यहाँ पर्वत कलाकार समाजको उपाध्यक्ष भएको हिसाबले, र विमल छेत्री दाई लगायत सबैले, म पनि त्यहाँ पनि एउटा बैठकमा चाहिँ म आज उपस्थित हुन बनाएको थिएँ। उहाँहरूले सरप्राइज स्वरूप चाहिँ उहाँहरूले पनि त्यहाँ एउटा जन्मदिन मनाउने कार्यक्रम रहेछ, त्यहाँ पनि जन्मदिन मनाइयो, र त्यसले गर्दा अनि यता पनि डबल केक काटियो आज चाहिँ। जस्तो जन्मदिनको पहिलो तपाईँलाई सरप्राइज या पहिलो तपाईँलाई सम्झना चाहिँ कसले गरिदिनु भएको थियो जन्मदिनको चाहिँ, उयस कसले गर्नु? अब पहिलो भनेको त उसले नै हो गरेको। पहिलो अब ठ्याक्कै बजाइ सुतिसकेको थिएँ, अनि त्यसपछि सुतिसकेको भए पनि उठाएर होइन, अब एउटा पहिलो उस चाहिँ उसले गरिन् होइन। त्यसपछि चाहिँ अब सबैजनाले, बुवा आमाले गर्नुभयो, अब सबैजनाले जसले जानकारी लिनुभयो त्यही अनुसार गर्नुभयो, अनि फेसबुकहरूमा आउने क्रम त भइ नै हाल्यो। हजुर, जस्तो यो जन्मदिन भन्ने बित्तिकै जीवनको सुरुवाती क्षण भनिन्छ होइन। हजुर, प्रत्येक जन्मदिन चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउने पाइला हुन्छ अरे, एक वर्ष बिर्सिन्छ अरे जन्मदिन आउने बित्तिकै भनिन्छ। हजुर, सच्चै हो दाइ? त्यो त जन्मदिन भनेको अब दुःखहरू, एक वर्ष अब आजसम्मको दुःखहरू बिर्सेर नयाँ सुरुवात गरौँ, नयाँ सुरुवात पनि हो। जन्मदिनमा चाहिँ केही राम्रा कामहरू गरौँ, केही अब सुरुवात, अब आउने दिनहरूमा चाहिँ केही नराम्रा बानीहरू त्यागौँ होइन, अब केही नयाँ कामहरू राम्रो गरौँ भन्ने खालको सोच होइन, आफूलाई सकारात्मक सोचमा बदलौँ भन्ने खालको कुरा पनि हुन्छन्। त्यसकारण चाहिँ जन्मदिन भनेको अब एक हिसाबले समय, उमेर, अब जिन्दगी ढल्किँदै जाने कुरा पनि हो, सोच्दा अलिकति दुःखद कुरा पनि हो होइन। तर अब समग्रमा जन्मदिन भनेको वर्षमा अब यति वर्ष पुगेर यतिमा पुगियो भनिसकेपछि एउटा चाहिँ सबैलाई जानकारी पनि होस् र आफूलाई पनि एउटा म यति समय भएँ भन्ने जानकारी होस् भन्नको लागि पनि मनाइन्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ भाउजू, दाईको जन्मदिन यो उमेरमा पनि धेरैले विस गरिरहनु भएको छ होइन, उमेरलाई त छेक्दैन, अघि दाईले पनि भनिसक्नु भयो, तैपनि हामी चाहिँ कस्तो हुन्छौँ भने अलिकति उमेर बढ्दै गयो भने जन्मदिनलाई एकदम स्पेसल रूपमा मनाउनु पर्दैन भनेर मान्छौँ नि होइन, परम्परागत रूपमा। तर दाईको कलाकारिता र दाईको व्यवहारलाई सबैले मन पराउनु भएको छ, यो विषयमा चाहिँ तपाईँ कत्तिको खुसी हुनुहुन्छ? त्यो विषयमा त अब उहाँको सफलतामा खुसी त भइहालिन्छ होइन। अब फरेन सोसाइटीहरूमा पनि कति यङदेखि लिएर गएर एजेड हुँदा पनि इल्डरली पिपुलहरूले पनि बर्थडे सेलिब्रेसन गरिरह हुन्छन्। त्यो आफ्नो ठाउँ हो, उमेरले बर्थडे सेलिब्रेसन, बच्चालाई खुसी बनाउन चाहिँ जन्मदिन मनाइन्छ भन्थ्यो नि। बच्चा बेलामा चक्लेट बाँड्दै हिँडिन्थ्यो भने अब अहिले केक काटेर साथीहरू भेटेर काट गरेर होला नि। अहिले त बच्चालाई पनि केक काट्नुपर्छ, ठुलो पार्टी त बच्चालाई चाहिँ दाइ। एकदम समय धेरै परिवर्तन भयो, जस्तो अब हामी पनि अब यथार्थभन्दा बाल्यकालमा त्यति धेरै अब बर्थडे मनाउने त्यस्तो खालको प्रचलन नै हुन्थेन होइन। कतिपय बुवा आमाहरूलाई अब आफ्नो जन्मदिन कहिले हो भने पनि थाहा हुँदैन, त्यो पहिलाको प्रवृत्ति, अहिले एउटा समय परिवर्तनशील पनि छ। र अर्को कुरा, सहरी ठाउँहरूमा पनि अलि बढी जन्मदिन बढी मनाइने त्यो पनि हुन्छ। त्यसकारण चाहिँ एउटा समय अनुसार, प्रविधि अनुसार होइन, समय अनुसार एउटा कल्चर अनुसार चाहिँ यो परिवर्तन हुँदै गएको हो। त्यसकारण चाहिँ यसमा चाहिँ अब मान्छेले खुसी हुने कारण पनि खोजिरहेको हुन्छ होइन। अब खुसी हुने अब मान्छे अब सबैमा व्यस्त भइरहेको हुन्छ, एउटा जमघटको लागि पनि एउटा कारण हुन्छ। जस्तो आज बर्थडे, मैले बर्थडे मनाइरहँदा सबैजना आफन्तहरू होइन, सबैजना साथीभाइहरूसँग भेट हुने माहौल पनि मिल्यो, सबैसँग एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने एउटा माहौल पनि मिल्यो। त्यो गर्दाखेरि सबैजना भेट हुने र हामीले पनि फेरि अहिले नयाँ सिस्टमले जन्मदिन पनि मनाइरहेको छौँ। जस्तो हाम्रो कलाकार साथीहरू पनि होइन, अब जन्मदिन मनाउँदा पनि अलिक खर्चिलो हुनसक्छ होइन, धेरै खर्चिलो, धेरै समस्याहरू एकैजनाले खर्च गर्दा धेरै हुनसक्ने। त्यसकारण चाहिँ अब जन्मदिन मनाउने होइन, अब सबैले आफ्नो तरिकाले सेयरिङ पनि गर्ने, बस्ने, रमाइलो गर्ने, त्यो खालको हाम्रो कलाकार साथीहरूमा चाहिँ हाम्रो सरसल्लाह पनि भएको छ। भनेपछि जन्मदिन पनि तपाईँको जस्तो नहुने हो, सबैको जस्तो हुने हो? त्यो हुने भयो, सबै जस्तो अब उनी, किनकि अब त्यसले गर्दा जस्तो अब आज मेरो जन्मदिन, अब यही 14 गते प्रहलादजीको जन्मदिन छ, 17 गते बसन्तजीको छ, सबैको जन्मदिन त आइरहेको हुन्छ नि त, सबैलाई सहज पनि हुने
अब यो अलिकति हेर्दा हुन्छ नि बाहिरबाट अलिक तडक बडक गरे यस्तो धेरै खर्च गरे यस्तो अनावश्यक खर्च गरे यस्तो पनि देखिन सक्छ। त्यस कारण चाहिँ अब सबैले सबैको जन्मदिन पनि मनाउने र सबैलाई सहज हुने तरिकाले सबैले सेयरिङ पनि गर्ने त्यस्तो खालको प्रचलन पनि हाम्रो उसबाट सुरु भएको छ भनौँ न। त्यसले गर्दा पनि रमाइलो हजुर एकदम होइन किनभने सबै चिजमा चाहिँ रमाइलो गिफ्ट भन्दा पनि यही नै गिफ्ट भयो एकदमै गिफ्ट भन्दा नि अब गिफ्ट के हुन्छ भने अब मान्छे एउटा आवश्यकता एउटा कुरा परिरहेको हुन्छ होइन कतिपय सामानहरू लिएर त साइज नमिल्न सक्छ विभिन्न समस्याहरू पनि हुनसक्छ होइन अनि गिफ्टको चाहिँ फेरि गिफ्ट पनि महत्त्व छ यसको अर्थ गिफ्टको महत्त्व होइन भन्न खोजे होइन कि तर सबै साथीहरू सरसल्लाहले हाम्रो सर्कलमा जो साथीहरू हुनुहुन्छ नि उहाँहरूको हाम्रो सल्लाह नै त्यही हुन्छ कि मैले चाहिँ राति 12 बजे चाहिँ एउटा ज्याकेट दिएको थिएँ अहिले चाहिँ त्यहाँ गुड लक लाफिङ बाउ त दिएछु एकदमै अब गिफ्ट भनेको एकदमै हिजो बेलुकी नै मैले बर्थडे सँगै विस्टसँगै अब गिफ्ट पनि पाएँ मैले होइन अब त्यो भनेको एकदमै अर्को गिफ्ट दिँदै हुनुहुन्छ दर्शकलाई अनि त्यसपछि चाहिँ अब त्यही नै हो अब एउटा आत्मीयता माया ममता सद्भाव त्यही नै हो। ओके हुन्छ अन्तिममा यो स्पेसल दिनमा हामी कुराकानी गर्ने त्यो अवसर हामीलाई चाहिँ विशेष गरी दिलाइदिनु भयो दाई स्पेसल एकदम खुसी लाग्छ दाइले मलाई लगभग लगभग 11 बजे फोन गरेर भाइ मेरो भोलि बर्थडे हो भोलि नभन अब एकैछिनपछि मेरो बर्थडे हो भोलि चाहिँ स्पेसल हुन्छ तर स्पेसल हाम्रो सर्कलको मात्र हुन्छ आऊ मात्र भनेको थियो क्यामेरा लिएर नआऊ भनेको थियो तर म चाहिँ आइसकेपछि किन छोड्नु भनेर भन्दै होइन र मेरो लागि पहिलो अन्तर्वार्ता हो तपाईँहरूसँग अन्तर्वार्ता मेरो पहिलो हो पहिला क्यामेरा मात्र खिच्यो हजुरलाई हेर्न पहिला पहिला मैले क्यामेरा खिचेको थिएँ क्यामेरा मेन थिएँ है र यो मेरो लागि चाहिँ फर्स्ट एन्ट्री भयो एकदमै शुभकामना छ दाइ तपाईँको साङ्गीतिक यात्रा हामीले जुन रूपबाट हेरिराखेका छौँ बच्चामा हामीले सुन्ने गीत सङ्गीत एम छेत्रीको आज त्यो खालका क्वालिटीहरू फेरि फर्किएको छ सबै कलाकारबाट फेरि एम छेत्रीले त्यस्ता क्वालिटी गीतहरू गाउने अवसर पाउनुहुनेछ र तपाईँको क्वालिटी आवाजलाई फेरि प्रस्तुत गर्न पाउनु एकदमै धन्यवाद छ एकदमै खुसी लाग्यो एउटा जन्मदिन मनाउँदा पनि जस्तो तपाईँ आउनुभयो होइन एक खालका सन्देशहरू हाम्रा क्रियाकलापहरू एउटा सामाजिक व्यक्तित्व जस्तो एउटा कलाकार भइसकेपछि होइन कलाकार भनेको म आफै सिङ्गल छु एक्लै छु भन्न पनि नमिल्ने रहेछ त्यस कारण चाहिँ सबै अब आफूलाई माया गर्ने श्रोता दर्शकहरूलाई पनि एउटा जिज्ञासा रहने कुराहरू सबैसँग यसरी मिडियामा आइरहँदा होइन उहाँहरूलाई पनि एउटा जानकारी हुने कुरा पनि भयो र यति मिहिनेत गरेर यहाँसम्म आइदिनु भयो शुभकामना दिनुभयो केही कुराहरू सेयर गर्ने वातावरण बनाइदिनु भयो होइन अब लालीगुराँस त्यसै गरी वेस्ट नेपाललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।